मनुवा मनने योगी बनाऊ अश्रु जलले पाऊ पखाली प्रभुकै चरण समाऊ ए मनुवा मनने योगी बनाऊ। यो भजनद्वारा मैले गीत रेकर्डिङ सुरु गरेको हो। खुट्टा भाँच्दाखेरि पनि खुट्टालाई यसरी अगाडि राखेर प्लास्टरको खुट्टालाई अगाडि राखेर गीत गाइयो। यो हात भाँच्दाखेरि पनि गीत गाउनु गइरहेको छ होइन। अनुहारमा शरीरमा कति चोटहरू हुँदाखेरि पनि गीत गाउनु गइरहेको छ। जस्तो रातभरि झगडाका कुराहरू, चिच्चाहाटका कुराहरू, निसा सिधो पलहरू, प्लस शारीरिक, आत्मिक होइन, भावनात्मक हरेक चिजबाट चोटका कुराहरू मैले प्रत्यक्ष देखेको थिएँ नि त। सबै चिजहरू जसरी उहाँले दुःख भोग्नुभएको थियो, जति पुटाइ पिटाइ उहाँले खानुभयो होइन, त्यो मैले सानै बेलादेखि देखिआएको हुनाले भित्र यत्रो यत्रो हात हुँदाखेरि मलाई भन्थ्यो क्या मम्मी यता दुख्यो ड्याडी नराम्रो, मम्मी ड्याडी घर नजाने भन्छ क्या यत्रो शान्ति। एकल नानीलाई जति पीडा हुँदो रहेछ त्यो मैले देखेँ मम्मीको जीवनमा। नमस्कार सम्पूर्ण मेरा परिवारजनहरूमा, म अन्जु पन्तको तर्फबाट। मेरो जन्म तेह्रथुम सङ्क्रान्ति डाँडामा भएको हो र मेरो मामा घरको क्षेत्र पर्छ त्यो पूर्वेली क्षेत्र चाहिँ, पूर्वको क्षेत्र मेरो मामा घर हो र म मेरो बाबाको चाहिँ नि यहीँ काठमाडौँ नै हो। म त्यहीँ जन्मेँ, मामा घरमै जन्मेँ र त्यस पश्चात अलिकति टुकुटुकु हिँड्न सक्ने अलि ठुली हुन थालेपछि मलाई काठमाडौँ ल्याइयो र त्यसै अनुरूप मेरो पालन पोषण सबै काठमाडौँमै भयो। मेरा हुर्काई बढाइ सबै यहीँ काठमाडौँमै चिर परिचित छन् र म सानो नानीको बेलामा मेरो स्वभाव चाहिँ कम बोल्ने, धेरै कामहरू गर्ने र आफूलाई चक्लेट खान दिएका पैसाहरू, गीत गाएका पैसाहरू, त्यतिखेर मेरो क्लासहरूमा मेरो सर म्यामले दिएका पैसाहरू लगायतका कम्पिटिसनहरूमा भाग लिएका पैसाहरू मैले जम्मा गरेर समाजसेवा गर्थेँ। एक मुठा साग लिएर त्यो बेलामा 500-1000 रुपियाँ बच्चाहरूको पढाइको लागि दिन्थेँ र कोही दुखी गरिब जो दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, उहाँहरूलाई सहायता गर्ने काम गर्थेँ र आफ्नो बाल्यकालको अवस्थामा चक्लेट खान दिएको पैसा, मलाई खाजा खान दिएको पैसाहरू जम्मा गरेर 2 रुपियाँ दाम मलाई खाजा खानु मिल्थ्यो भनेदेखि 1 रुपियाँ जम्मा गरेर 1 रुपियाँको खाजा खान्थेँ। कहिले 1 रुपियाँ बचाएर भए पनि 50-100 र 500 टकी र 1000 टकी एउटै नोट बनाएर त्यसले समाजसेवा गर्थेँ। त्यो कुराहरू मेरो गोप्य नै थियो। त्यसरी बाल्यकाल अवस्था बित्यो र बचपनकाल के हो मलाई थाहा छैन, म त्यति चञ्चल स्वभावको थिइनँ र हुँदै गएपछि टिनेजको जीवन आयो। टिनेजमा पनि त्यति धेरै चञ्चलताको स्वभाव भएन, त्यसै अनुरूपले अगाडि बढ्दै गयो। मेरो घरमा चाहिँ मेरो बाबा, मम्मी अनि हामी 6 दाजुभाइ दिदीबहिनी, 3 दाजुभाइ, 3 दिदीबहिनी, म कान्छी छोरी र अहिले चाहिँ हामी मेरो बाबा म सानै हुँदाखेरि बित्नुभयो र मेरो माइला दाई पनि बित्नुभयो र हामी 5 दाजुभाइ दिदीबहिनी, 2 दाई, 2 दिदी र म र मेरो मम्मी हुनुहुन्छ र मेरो दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण एकदमै सहयोगी र प्रेमिला हुनुहुन्छ। सबैजना सबैको निम्ति उत्तिकै
सशक्तता साथ अगाडि बढ्ने अरूलाई हौसला दिने र अरूलाई अगाडि बढ्नको लागि आफू खटिदिने खालको स्वभाव छ सबैजनाको त्यो सम्झिँदा मलाई आनन्द लाग्छ अनि स्कुल ताक पनि म एकदमै मैले जति पढाइहरुमा म अगाडि बढे त्यो कुराहरुमा पनि एकदमै फर्स्ट सेकेन्ड गर्लमा क्लासमा पनि म एकदमै कम बोल्ने त कम बोल्ने नै हो हैन तर साथीहरुको प्रिय र होमवर्कहरु पनि हाफ टाइममै सकाउने र कम्पिटिसनहरु हुँदाखेरि पनि सिंगिङमा चाहिँ अगाडि बढ्ने सबैको चाहेती र सबैको प्यारी थिए सबैले हेल्प गर्नुहुन्थ्यो मलाई ती दिनहरु सम्झिँदा निकै आनन्द लाग्छ र घरमा आएपछि पनि फेरि ठूलो मान्छेहरुलाई सबै कुराहरु सघाउने सफा सुग्घरमा नीट एन्ड क्लीन गर्नुपर्ने भाडाहरु माझ्दाखेरि एकदमै टल्काएर राख्नुपर्ने खालको स्वभाव थियो तिनै थिए मेरो स्वभावहरु चाहिँ त्यसको लगतै अब पछि आएर संगीत लाइनमा पनि मैले अगाडि बढ्ने मौका पाएँ त्यसको लागि चाहिँ म मेरो फुफू मेरो बाबाको दिदी जानकी केसीलाई म धन्यवाद दिन्छु उहाँ मेरो आशीर्वाद हुनुहुन्छ मलाई उहाँले धेरै प्रेम गर्नुभयो अर्को फुफू हुनुहुन्छ उहाँ जो मलाई संगीतमा अगाडि बढाउने फुफू हुनुहुन्छ जानकी केसी उहाँ चाहिँ 85-90 वर्ष हुन लाग्नुभयो र पनि अर्को चेटी फुफू हुनुहुन्छ उहाँ 100 वर्षको पुग्न लाग्नुभयो र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र जानकी केसी मेरो फुपूलाई चाहिँ धन्यवाद धेरै दिन चाहन्छु कि उहाँले मलाई मेरो गुरु कृष्णमान डङ्गोल बाबासँग कुरा गरिदिनु भयो कि मेरो भदैनीले गाउने इच्छा गर्छ त्यसै अनुरूपले मेरो जीवनयात्रा सङ्गीतको यात्रा सुरु भएको हो मलाई मेरो गुरुले साह्रै नै प्रेम गरेर गीत सङ्गीतमा अगाडि बढाउनु भयो म धन्यवादी छु कि मेरो कृष्णमान डङ्गोल बाबा नातिकाजी बाबा उहाँहरूको सङ्गतमा उहाँहरूको आशीर्वादमा हुर्किने पाएँ मौका पाएँ आदरणीय अमर गुरुङ बाबा रञ्जित गजमेर बाबा त्यस्तै गरेर फतेमान बाबा रत्नबहादुर खड्की बाबा त्यस्तै गरेर सुन्दरमान बाबा बद्रीमान पापा शम्भुजित बास्कोटा सरहरू होइन लगायतका अनगिन्ती अहिले अब सुरेश अधिकारी महेश खड्का चेतन सापकोटा बसन्त सापकोटा लगायतका अर्जुन पोखरेल राजन राज शिवाकोटी कस्तुभ पन्त निकेश हाम्रो सन्तोष केसी सन्तोष श्रेष्ठ भाइहरू एकनारायण भण्डारी हेमन्त शिशिर विवि अनुरागी राजकुमार बगर लगायतका अनगिन्ती अब टिका बमजम होइन यस्ता मूर्धन्य व्यक्तित्वहरू सम्पूर्ण शक्ति वल्लभ दाईहरू सबैजनासँग मैले काम गर्ने मौका पाएँ अहिलेको भाइहरूसँग पनि काम गर्ने मौका पाइरहेको छु र जीवनमा पछाडि फर्केर हेर्नु परेको छैन अब्सटाइकल्स आए पनि अगाडि बढि नै रहेकी छु मेरो गुरु कृष्णमान डङ्गोल बाबाले चाहिँ मलाई 3 बजे उठेर उहाँ मर्निङ वाक जानुहुन्थ्यो र 5 बजे मेरो घरमा घन्टी लाउन आउनुहुन्थ्यो मलाई रियाज गराउनको लागि र उहाँले आफ्नो घरमा लगेर मलाई आफ्नो नातिनलाई भन्दा नि बढी माया गरेर उहाँको विशेष मेरो मुवाले पनि मलाई एकदम धेरै माया गर्नुहुन्थ्यो र धेरै मिठा मिठा खानेकुराहरू ल्याइदिएर तातो तातो खानेकुराहरू ल्याइदिएर मलाई हार्मोनियम बजाउन सिकाउनुहुन्थ्यो सरगमदेखि लिएर अन्य धेरै गीतहरू सिकाउनुहुन्थ्यो एकदम भास्ट एकदम गाह्रो गाह्रो गीतहरू उहाँले सिकाउनुहुन्थ्यो देशला राग लगायतका सम्पूर्ण यमनदेखि लिएर धेरै रागहरूमा मलाई खेल्न सिकाउनु भयो त्यस पछाडि मलाई रेडियो नेपालको लागि तयार बनाउनु भयो मैले रेडियो नेपालमा भजनबाट सुरुवात गरेकी हुँ मनवा मनने योगी बनाऊ अश्रु जलले पाऊ पखाली प्रभुकै चरण समाऊ ए मनवा मनने योगी बनाऊ यो भजनद्वारा मैले गीत रेकर्डिङ सुरु गरेको हो र मेरो आन्टी शिला पन्त आन्टीलाई म धन्यवाद दिन चाहन्छु रचनाकार हुनुहुन्छ उहाँको रचनामा धेरै गीतहरू गाएँ मैले अनि बाबा कृष्णमान बाबाकै सङ्गीतमा रहेको थियो त्यसै अनुरूपले अधिराज्यव्यापी आधुनिक गीत प्रतियोगिता फेरि अर्को सुरु भयो अर्को फेज प्रतियोगिताको फेज सुरु भयो र रेडियो नेपालमा मैले प्रतियोगिता लडेँ र त्यो प्रतियोगितामा म पहिलो नम्बरमा पुगेँ क श्रेणी कलाकार भएँ मैले भोइस टेस्ट पास गर्नु परेन र एकैचोटि क श्रेणी कलाकार भएँ र त्यो दिन पनि एकदमै स्वर्णिम थियो मेरो लागि र जीवनमा मैले 6,000 रुपियाँ त्यहाँबाट कमाएको थिएँ र त्यो 6,000बाट मेरो फुपूलाई लगेर दिएँ मैले र फुपूले मलाई फुली हालिदिनु भयो सुनको र मेरो नाममा 3,000 रुपियाँ ब्याङ्कमा जम्मा गरियो त्यस्तो थियो र त्यसै अनुरूपले अरू अरू कम्पिटिसनहरू लड्दै गइयो अनि रेडियो नेपालमा नेवारी
होइन त्यस्तै गरेर तामाङ गीतहरू भाषाभाषी गीतहरू धेरै अनगिन्ती मैले गाएँ अहिले आएर बङ्गाली गीतहरू हिन्दी गीतहरू आसामिज गीतहरू धेरै धेरै गीतहरू गाएँ मैले चौधरी होइन अनि त्यसरी मेरो अगाडि जीवन अगाडि बढ्दै थियो र आधुनिक गीतहरूमा प्रवेश गर्ने मौका पाएँ आधुनिक गीत प्रतियोगितामै फर्स्ट भएको थिएँ त्यस पश्चात चलचित्रमा अगाडि बढ्दै गएँ बगर चलचित्रमा गीत रेकर्डिङ गरेँ भरत लामा दाईलाई धन्यवाद दिन चाहन्छु र त्यस अनुरूपले चलचित्रहरूमा नि अगाडि बढ्दै गएँ त्यसरी अहिलेसम्ममा अब गाथा एल्बम गरियो काम गाथा एल्बममा र कम्पन एल्बम कोसे ढुङ्गा मसँग नहुँदा एल्बमहरू मेरा एल्बमहरू र त्यस्तै गरेर नबिर्से तिमीलाई आयो फेरि पछि नबिर्से तिमीलाई वर्ल्ड वाइडली हिट भयो नाम पनि मान्छे पनि र आवाज पनि हिट भयो महेश खड्काज्यू विपिन किरण भाइलाई धन्यवाद दिन चाहन्छु त्यसै अनुरूपले अगाडि जीवनहरू बढ्दै थिए चलचित्रमा आधुनिकमा गजलमा लोक फ्लेभरमा पप बेसमा पनि धेरै गीतहरू रेकर्ड भयो त्यस पछाडि अर्को फेज आयो फेरि जीवनका उतार चढावहरू धेरै नै देख्ने सुन्ने र भोग्ने मौका पनि पाएँ र त्यस अनुरूपले अर्को फेज फेरि आयो रोमान्टिक मुडको फिल्मी गीतहरूमा आयो कसले छोरो मेरो मन दिल यो मेरो दिल किन धकधक गर्छ सागर छेरी चोखो माया हाँस्नलाई ओठ खोले लगायतका तिमीले पराई ठानेपछि पराई हुन के भयो र माया एउटासँग बिहे अर्कोसँग मलाई बाँसुरीले रोया साइला नबुझाऊ बाँसुरी अँधेरी जस्तै जुन बिनाको एकनारायण भाइलाई धेरै धन्यवाद चिन्न चाहन्छु त्यस्तै गरेर मेरो मनको ढुकढुकीमा मायालुको बास भयो गोर्खा पल्टन लगायतका अनगिन्ती सयौँ हजारौँ गीतहरू आए त्यस पश्चात फेरि ठुलो बिमारी लाग्यो मलाई ठुलो खाडलमा म पुगेँ वैवाहिक सम्बन्धमा धेरै दरारहरू आए धेरै गाह्रो परिस्थितिहरू आए सधैँ दुःख पीडा र रोदनका समयहरू पनि आएका थिए त्यसै अनुरूपले मेरो जीवनमा फेरि अर्को फेज आयो एक्लिएर जीवन पनि बिताउने मैले अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आए पछि फेरि अर्को फेज आयो सङ्गीतमा रोमान्टिक मुडको होइन टिनेजर भाइ बहिनीहरूको लागि हुने टाइपको फेरि म यस्तो गीत गाउँछु जुन गीत प्रेम गीत भनोस् तिमी रोएको पल तिमीलाई हँसाउन नसकोला भन्छु आज मनका कुरा रहर छ सँगै म गाउँदिनँ गीत गजल लगायतका अनगिन्ती गीतहरू आए तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस् लगायतका अब धेरै छन् गीतहरू त्यो फेजलाई पनि म धन्यवाद दिन्छु अर्जुनजीलाई त्यसै गरेर फेरि अर्को फेज आयो लोकगीतमा फेरि पूर्व पश्चिम रेल सुर्खे थैली खै बन्कीचरी के भन्छे काफल खाउँ भन्छे पराना पराना संसार यस्तै रहेछ नि पराना राजन राज शिवाकोटी आशिष अग्रवालज्यू सम्पूर्णलाई म धन्यवाद दिन्छु त्यसै अनुरूपले नयाँ नयाँ धेरै अनगिन्ती भाइहरूसँग काम गर्ने मौका पाएँ र आजसम्म यो स्टेजमा छु र आज आएर चाहिँ मैले आफ्नै एउटा सङ्गीतमा काम गरेकी छु त्यो गीत हो धेरै माया नदेऊ मलाई एक्लै हुँदा गाह्रो हुन्छ धेरै हाँसो पनि नदेऊ पछि हुँदा गाह्रो हुन्छ यो गजल रहेको छ शब्दमा शब्दकार रचनाकार सुरेश वाग्लेज्यूलाई धन्यवाद दिन चाहन्छु उहाँले मलाई सम्झिनु भयो र यो गजलको लागि मैले ट्युनिङ एउटा बनाएँ र त्यसमा मेरो छोरी परितोषिका पन्तले अभिनय गरेको छ भने कुनसान बङ्जमले साथ दिनुभएको छ र निकेश खड्का भाइलाई धन्यवाद दिन चाहन्छु डाइरेक्सनको पार्ट उहाँले सम्हाल्नुभएको छ भने एरेन्जिङको पार्ट सञ्जीव बराइलीलाई धन्यवाद दिन चाहन्छु साजन भाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु जसले रेकर्डिङको पार्टहरू सम्हालिदिनु भएको छ र यो गीत पहिलोचोटि मेरो सङ्गीतमा र मेरो छोरी परितोषिकाको अभिनयमा यहाँहरूले अन्जु पन्त अफिसियल च्यानलमा हेर्न पाउनुहुनेछ धेरै माया नदेऊ मलाई एक्लै हुँदा गाह्रो हुन्छ धेरै माया नदेऊ मलाई
एक्लै हुँदा गाह्रो हुन्छ, धेरै हँसो पनि नदेऊ, पछि रुँदा गाह्रो हुन्छ, धेरै हँसो पनि नदेऊ, पछि रुँदा गाह्रो हुन्छ, धेरै माया नदेऊ मलाई, एक्लै हुँदा गाह्रो हुन्छ। यो गजल शब्द रचनाले गजल छ भने यसको ट्युनिङ पप फ्लेभरमा छ, सेमी पपमा, त्यस्तै गरेर ज्याज फ्लेभरमा छ। र यो गजललाई हजुरहरूले धेरै माया गरिदिनु भएको छ र धेरै सराहना दिनुभएको छ, आशीर्वाद दिनुभएको छ। त्यो बेला जुन रेडियो नेपालमा मैले लाइभ गाउने ताक एकदमै स्वर्णिम पल म सम्झिन्छु त्यतिखेरको लागि, हुन त अहिले पनि छ, त्यो नभएको होइन, प्रोफेसनलिजम ज्यादा बढ्यो र एक्लै अर्काको मनोभावना र सम्बन्ध भन्दा पनि आफै मनको राजा हुने दिन जस्तो लाग्छ अहिले चाहिँ। खासमा एउटा राम्रो पक्ष पनि हो यो, आफै इन्डिभिजुअल्ली स्टाब्लिस हुने खालको माहौल पनि छ, युट्युब आफ्नै चल्छ, टिकटक, फेसबुक, इन्स्टा, ट्विटर लगायतका सम्पूर्ण गतिविधिहरू हुन्छन्, प्रविधिका चाहिँ नि आशिषमा एउटा समय पनि हो, तर त्यसलाई सही सही युटिलाइज गर्ने भयो भनेदेखि राम्रै हो। युटिलाइज गर्दा गर्दै पनि आफूमा क्यापेबल छ भने झन् अझ राम्रो भयो, होइन भनेदेखि कतिन्जेलसम्म जाने भन्ने कुराहरू पनि आउँछ। तर त्यो बेलामा चाहिँ नि एउटा कालजयी स्वर्णिम पलहरू किन भन्छु भन्दाखेरि, एक त धेरै गुरुजनहरूको आशीर्वाद त्यतिखेर पाइने, अर्को कुरा उहाँहरूको साथ सहयोग, उहाँहरूको सँगैसँगैको सहयात्रा, त्यसले चाहिँ के सिकाउँछ भन्दाखेरि, गुरुहरूसँग जब हामी उठबस गर्छौँ, मेरो गुरु अति नै नम्र व्यक्तित्व हुनुहुन्थ्यो, होइन त्यत्रो धेरै रेडियो नेपालमा उहाँलाई कति मान्नुहुन्थ्यो, कति धेरै मान्छेले उहाँलाई आदर सत्कार गर्ने मान्छे भए तापनि कति नम्र हुनुहुन्थ्यो उहाँ, त्यो कुरा मैले उहाँबाट सिकेकी छु, होइन, सम्बन्धहरू कसरी स्थापित राख्ने त्यो कुराहरू मैले सिकेकी छु, मेरो आवाजलाई जगबल्यो बनाउने कसरी त्यो कुरा मैले सिकेकी छु, दुःख र कष्टको रापले तापले पोल्दाखेरि कसरी सर्भाइभ गर्ने त्यो कुरा मैले सिकेकी छु, कसरी उठ्ने र मरेको मरे हुनुहुँदैन, निराश मात्रै हुनुहुँदैन, बाँच्नुपर्छ र उठ्नुपर्छ र जीवनमा आशा हुन्छ, त्यो आशा गुमाउनु हुँदैन भन्ने कुराहरू सिकेँ र अगाडि बढ्दै गएँ। र त्यो बेलाको माहौल म्युजिसियन दाजुभाइहरूले बजाउँदाखेरि सबैजनाको आत्मा एकै ठाउँमा भएर एउटै प्राङ्गणमा बसेर एक्लै अर्कालाई होइन इज्जत आदर र प्रेमपूर्वक त्यो अगाडि बढ्दाखेरिको माहौलै छुट्टै हुन्थ्यो। जति गीत गाउँदाखेरि रेडियो नेपालको जुन माइक छ त्यो यति पावरफुल हुन्थ्यो, त्यो पावरफुल माइकले मेरो गला आवाजलाई बेसी तान्दाखेरि पनि कहिले नसुक्ने आवाज हुन्थ्यो। जति धेरै गाएँ 14 घन्टा रियाज गर्थेँ, जति गाएँ त्यति सिसा जस्तो आवाज हुन्थ्यो, त्यो कुराहरू हुन्थ्यो। र अब्सट्रागल्स धेरै आए, जस्तो गीत गाउँदा जाँदाखेरि पनि होइन अलि ईर्ष्याको नजरहरू देख्थेँ आफूभन्दा सिनियर्सबाट, अलि नआए हुन्थ्यो यो जस्तो पनि हुन्थ्यो कतिपल्ट, घरमा प्रब्लम छ, घरमा अशान्ति हुन्छ होइन, कुटपिटका कुराहरूदेखि लिएर शङ्काका कुराहरू, क्ल्यारिफिकेसनका कुराहरूदेखि लिएर धेरै कुराहरू हुन्छ, बाहिर जाऊ त्यत्तिकै अपवादका कुराहरू छन्, धेरै कुराहरूले गाँजेको संसारमा पनि अझ आफूले आफूलाई निरन्तरता दिनु अझ अर्को च्यालेन्ज हो। त्यस्तो अनुरूपले कतिपल्ट अब खुट्टा भाँच्दाखेरि पनि खुट्टालाई यसरी अगाडि राखेर, प्लास्टरको खुट्टालाई अगाडि राखेर गीत गाइयो, सुत्केरी अवस्थामा पनि 3 दिन 4 दिनको अवस्थामा पनि गीत गाइयो, प्रेग्नेन्सी अवस्थामा पनि यति ठुलो चाहिँ गर्भमा बच्चा छ र पनि गीत गाउनु गइरहेको छ, यो हात भाँच्दाखेरि पनि गीत गाउनु गइरहेको छ होइन, अनुहारमा शरीरमा कति चोटहरू हुँदाखेरि पनि गीत गाउनु गइरहेको छ। त्यति बेलाको गीतहरू कालजयी भएका छन्, जिन्दगी यो फुले फुलको थुङ्गो हुँदैन लगायतका अनगिन्ती गीतहरू आए, हाँस्नलाई ओठ खोले, मेरा आसक्तिका भावना तिमीले होइन लगायतका अनगिन्ती धेरै गीतहरू थिए र अहिलेसम्म 6-7 हजार लगभग गीतमा मैले काम गरिसकेकी छु, 2.5 दशक पार भइसकेको छ होइन। त्यस कारणले
म आउने भाइबहिनीहरुलाई सन्तति हाम्रो सम्पत्तिहरुलाई सन्ततिहरुलाई पनि म आग्रह गर्न चाहन्छु कि जग बलियो बनाउनु पर्छ जग बलियो भएन नि घर बलियो हुन सक्दैन अलिकति आधी आउन साथ अलिकति बाढी आउन साथ फेरि घर ढल्छ त्यसकारणले जग बलियो भयो भने देन घर जस्तै आधुरी आए पनि ढल्दैन अनि त्यस्तो मजबुत घर होस् भन्ने म चाहना राख्छु सबैलाई म एकदमै आशीर्वाद दिन्छु प्रेम गर्छु आउनुहोस् सिकेर आउनुहोस् आफ्नो गलालाई बुझ्नुहोस् अनि हाम्रो यो सङ्गीतको क्षेत्रलाई तपाईँहरूले काँधमा बोक्नुहोस् शानसँग अगाडि बढ्नुहोस् अब जस्तो रातभरि झगडाका कुराहरू चिच्चाहाटका कुराहरू निसा सिधो पलहरू प्लस शारीरिक आत्मिक होइन भावनात्मक हरेक चिजबाट चोटका कुराहरू हुँदाहुँदै पनि फेरि जाउँला रेले मा सरेर गोर्खा पल्टेन यस्तो गीतहरू गाउनुपर्छ तीर्ख लाग्यो पानी खाए मैले के बिराए यस्तो गीत गाउनुपर्छ गर्दाखेरि त्यो त्यो कुराहरूले चाहिँ एक किसिमको पीडा दिन्थ्यो काम त काम हो काममा त मैले खेलाची गर्नु हुँदैन कैयौँ स्टेजमा मैले आँखा निलो भएर डाम बस्दाखेरि पनि चस्मा लगाएर इन्डोर स्टेज सोमा पनि चस्मा लगाएर प्रोग्राम गरेकी छु भन्दाखेरि कति मेकअपले छोपेकी छु कति कपालले छोपेकी छु कति हृदय दुख्छ कति गाह्रो हुन्छ त्यस्ता केसेस हुन्थे तर त्यो सबै पीडाहरूले मलाई एउटा शक्तिमा परिणत हुने अवसर पनि दियो त्यो पीडाका समयहरूलाई पनि म धन्यवादी नै हुन्छु किनकि त्यसले मलाई अझ अगाडि बढ्नको लागि हौसला उत्साह दियो कतिपय समस्याहरूमा चाहिँ नि कस्तो हुन्छ भन्दा म बिग्रिन्छु होस् जिन्दगी यस्तै रहेछ अब भत्किने नै हो अब एकतिर घरबाट प्रब्लम छ एकतिर बाहिरी संसारबाट प्रहारै प्रहार छ यो चाहिँ एकदम नराम्रो तरिकाले बिग्री भत्की यसलाई यति धेरै चाहिँ नि हेडलाइन्स नै होइन पैसा भनेपछि हुरुक्कै केटा भनेपछि जुरुक्कै रक्सी नखाई बस्नै नसक्ने अरे यति धेरै अपवादका कुराहरू थिए फेजै पछि स्टेज बाई स्टेज त्यो कुराहरू थियो तर ती कुराले चाहिँ मलाई अझ जस्तो एक नम्बरको सुन हुनलाई धेरै पकाउनु पर्छ त्यो सुनलाई दुख्यो कि गाह्रो भयो कि त्यो मतलब हुँदैन तर सुनलाई पिट्ने पकाउने आदि इत्यादि गर्नुपर्छ त्यसरी एक नम्बरको हुन्छ र त्यसको मूल्य बढ्छ भने जस्तै यी दुःखहरूले चाहिँ मलाई एकदम हौसला दियो अगाडि बढ्ने मौका दियो अनि स्टेजहरूमा कैयौँ ठाउँहरूमा छ जो खुनको आँसु बगेका कुराहरू छन् अब मेरो जीवन कथामा आधारित आत्मकथा आउँदैछ त्यसमा म सबै कुरा खुलाएर भन्नेछु तर मेरो जीवनसँग जोडिन आउने सम्पूर्णलाई म धन्यवादै दिन्छु उहाँहरू सबैजना फुल्नु फल्नुहोस् र उहाँहरूको जीवन राम्रो होस् सफल होस् यही शुभकामना छ मेरो विचारमा यो सम्बन्ध भन्ने कुरा चाहिँ नि अब आफ्नो आफ्नै किसिमको दाजुभाइ दिदीबहिनी आमा बाबा होइन इष्टमित्र साथीभाइहरू छरछिमेकीहरू सम्पूर्णको सम्बन्ध हुन्छ आफ्नो आफ्नै किसिमको सम्बन्ध हुन्छ तर विशेष गरी अब यो वैवाहिक सम्बन्ध भनेको चाहिँ एक्लै अर्कामा विश्वास होइन भरोसा उत्साह उमङ्ग आनन्दको सम्बन्ध हुनुपर्छ शङ्कारहितको सम्बन्ध हुनुपर्छ छलकपट रहितको सम्बन्ध हुनुपर्छ इज्जत आदर र मान सम्मान त्यस्तै गरेर प्रेमको नबद्लिँदो प्रेमको र त्यस्तै गरेर वास्ता फिक्रीको सम्बन्ध हुनुपर्छ भन्ने लाग्छ म एउटा कलाकार सिङ्गर अन्जु पन्त भनेर हिँड्दाखेरि चाहिँ ओहो कस्तो धेरै चपेटा यो कस्तो धेरै गाह्रो पनि यो नर्मल लाइफ पनि भएन केही गर्न नमिल्ने केही गरे पनि छैन यति धेरै समाजसेवा फाउन्डेसन अन्जु पन्त फाउन्डेसन छ त्योभन्दा दर्ता गर्नुभन्दा अगाडि पनि देखि नै मैले भनिहालेँ बचपनदेखि नै समाजसेवा गर्दै आएकी मान्छे म लगतै पछि लो समयमा आएर संस्था दर्ता गरेर एउटा हातले मात्रै दिँदाखेरि थोरै होला पुग्ने ठाउँमा कम पर्ला त्यस कारणले त्यसमा 10 हात भयो भने पाउनेले धेरै पाउँछ भन्ने आशा राखेर चाहिँ मैले त्यो फाउन्डेसन दर्ता गरेँ र पनि प्रहारहरू आउँदै गएँ होइन धेरै कुराहरूले गाँजिँदै गएँ तर किन होला मैले के गल्ती नगर्दाखेरि पनि किन यति धेरै भोगाइहरू यति धेरै पिटाइहरू चोटहरू किन सहिरहनु पर्ने होला आफ्नो पर्सनल लाइफ त मैले खास जिउन पाएको छैन मेरो छोरीले पनि मलाई जहिले पनि त्यही कुरा भन्दा हुन्छ परितोषिकाले नि मम्मी तपाईँले आफ्नो पर्सनल लाइफ चाहिँ कहिले जिउने सेलिब्रिटीले त कति ऐसो आरामको कति मज मजाको जीवन जिउँछ तपाईँ जहाँ गए नि डराउनुहुन्छ जहाँ गए पनि तपाईँ एकदम
आफूमा सीमित भएर बस्नुहुन्छ खालि काम घर हैन समाज सेवा समाजलाई के दिने खालि त्यही कुराले मात्रै तपाईलाई पीडित राख्छ किन मम्मी त्यस्तो तपाई आफ्नो लाइफ पनि जिउनु पर्छ भन्ने कुराहरु मलाई सम्झाइरा हुन्छ त त्यो लाग्छ सिंगर अञ्जु पन्त भएर सम्झिदाखेरि र अर्को कुरा सिंगिङमा चाहिँ नि सिंगर र अञ्जु पन्त भएर सम्झिदाखेरि चाहिँ ओहो मैले गाउनलाई अझै पनि पुगेको छैन अझै प्र्याक्टिस गर्न पुगेको छैन अझै मैले सिक्न पुगेको छैन भन्ने नै लाग्छ हैन र म सेलिब्रिटी हुँ कति भारीलो जिन्दगी केही पनि नपाउने भने जस्तो पनि लाग्छ भनेदेखि एउटा श्रोता भएर जब म सुन्छु अञ्जु पन्त एउटा सिंगरलाई म सुन्छु तब चाहिँ नि साच्चिकै भन्नुपर्दा मेरो आत्माले भन्नुपर्दा अञ्जु पन्त सिंगरलाई चाहिँ नि म खुट्टै ढोगौँ र चुमौँ जस्तो लाग्छ किनकि यति धेरै गीतहरूमा आत्मा भरेको कुराहरू म पाउँछु कैयौँपल्ट त ती गीतहरू सुनेर सयौँचोटि सुनेर म रोएको केसहरू पनि छन् होइन त्यो गीतले छुन्छ मलाई त्यो त्यो सिङ्गर अञ्जु पन्तले लिने टेक्निकहरूले छुन्छ त्यो फिल त्यो शब्दलाई प्रस्तुत गर्ने ढङ्गले छुन्छ होइन त्यो कुराहरूले मलाई एकदम भावुक बनाउँछ र म आफ्नै कहानीहरूमा म डुब्छु त्यो आवाजमा त्यो गीतमा म डुब्छु र अञ्जु पन्तलाई म धन्यवाद दिन्छु कि मेरो असल मित्र तिमीलाई पाउने मेरो चाह केवल झूठो आस बन्यो तिमीलाई पाउने मेरो चाह तिमीलाई पाउने मेरो चाह केवल झूठो आस बन्यो किन किन आफ्नै जीवन किन किन आफ्नै जीवन आज जिउँदो लास बन्यो जिउँदो लास बन्यो तिमीलाई पाउने मेरो चाह केवल झुठो आस बन्यो यो चाहिँ मलाई सङ्गीतको जुन बहाव छ टिका बमजनजीले गर्नुभएको साह्रै नै मिठो लाग्छ साह्रै नै मजा लाग्छ कैयौँ सङ्गीतकार हुनुहुन्छ जसले कालजयी गीत सङ्गीतहरू भर्नुहुन्छ रचनाकारज्यूहरू हुनुहुन्छ कैयौँ जीवनलाई नजिकबाट बुझेर लेख्नुहुन्छ छन् धेरै गीतहरू यो गीत सम्झनामा आयो मेरो छोरीले चाहिँ नि सधैँ मलाई काउन्सिलिङ गरेर हुन्छ कि जीवन एक्लै काट्न सकिँदैन 10 वर्ष मम्मी तपाईँले डिभोर्स भएर पनि बिताउनु भएको छ त्यस कारणले तपाईँलाई त्यसरी पीडामा देख्न म चाहन्न र म सक्दिनँ पनि त्यस कारणले तपाईँले मैले भने मानिदिनुहोस् अबको लाइफमा तपाईँले असल जीवन साथीलाई रोजेर अगाडि बढ्नै पर्छ भन्ने कुराहरू मलाई गरेर हुन्छ अब हेर्दै जाउँ मेरो इच्छामा त्यस्तो धेरै प्रायोरिटीमा पर्दैन तर अब हेर्दै जाउँ जीवनले आज के भन्यो अर्को अन्तै मोड पुगिरह हुन्छ मोड्न पुगिरह हुन्छ जीवनले कहानीमा ट्विस्ट आइरह हुन्छ त्यस कारण मलाई थाहा छैन भोलिको जीवन त तर अब हेर्दै जाउँ अब के हुन्छ मेरो छोरी परितोषिका जन्मिँदाखेरिको समय पनि मेरो लागि असाध्यै आशिषमय समय थियो अत्यन्तै यो मेरो लागि शान्तिको आनन्दको समय थियो पीडा भयो धेरै नै पीडा भयो त्यसको बावजुद पनि जब नानीलाई मैले देखेँ नानीको आगमन पछाडि मेरो जीवनमा धेरै ठुलो साथी र सहयोगीको अनुभव मैले गरेँ र पछिल्लो समयमा फेरि एक्लो जीवन जिउँदाखेरि मेरो बच्चालाई स्याहारेर बस्नुपर्ने जीवनमा धेरै सङ्घर्षहरू आए आफै पनि टुटिरहेको थिएँ मेरो शरीरमा सबै कुराहरूबाट घाँटीमा क्यान्सर हुन्छ डक्टरले नगाउनु भन्नुभएको थियो किडनी दुइटैमा युरिन इन्फेक्सनले गर्दा दुइटै किडनीमा एकदम करप्सन थियो एकदमै गाह्रो परिस्थिति भएको थियो उठ्नै नसक्ने भएको थिएँ म ब्यालेन्स मिलाएर सुत्नु पर्थ्यो यदि ब्यालेन्स बिग्रियो भनेदेखि मैले मृत्यु माग्थेँ एउटा सुई मलाई दिइदिनुहोस् विष भरिएको भनेर भन्थेँ र खुट्टा कुर्कुच्चा सधैँ दुख्थ्यो ढाड सधैँ दुख्थ्यो पेट सधैँ दुख्थ्यो र माइग्रेन र पिनासले मेरो आँखा टाउको घाँटी सधैँ नै 24 घन्टा दुख्थ्यो हात भाँचेको कारणले यो अम्लाबाट सबै दुख्थ्यो अनि धेरै कुराहरूबाट पिल्सेको बेलामा झन् म एक्लिनु परेको थियो एक्लिँदा समय नै त्यो त्यस्तो बेलामा थियो त्यसको लगतै मेरो त्यस्तो अवस्था आएको थियो
त्यसको बावजुद धेरै संसारैबाट प्रहार पनि आइरहेको थियो कि यो केटी ठिक छैन आदि इत्यादि थियो. र त्यो बेलामा मेरो नानीलाई मैले सम्हाल्नु पर्ने थियो, आफै पनि सम्झनु पर्ने, नानीलाई पनि सम्हाल्नु पर्ने, मेरो परिवारजनलाई, दाजु दिदीहरू, भाउजू भेनाजुहरू, होइन, मेरा सम्पूर्ण मेरो फुपू चेला, मामा चेला सबैलाई म धन्यवाद दिन्छु यतिखेर कि उहाँहरूले मलाई सवार्नु भयो, स्याहार्नु भयो. मेरो दाजुभाइ दिदीबहिनीहरू धेरै मलाई प्रेम गर्नुहुन्छ, उहाँहरूले मलाई सवार्नु भयो. र मेरो नानीलाई मैले दुःख गरेर स्कुलमा पनि हाँस्न सिकाउने, एउटा पेन्सिल एउटा इरेजर मात्रै छुट्यो भने आफै पुऱ्याउनु जाने त्यो कुराहरू हुन्थ्यो. र उसलाई प्रेम र नम्रपन के हो र मानिसहरूसँग कसरी एक्सप्रेसन जमाउने, कसरी अगाडि बढ्ने भन्ने कुराहरू मलाई सिकाउन बडा गाह्रो हुन्थ्यो. नानीको एक्सप्रेसन कहिले पनि आउँदैन थियो, ऊ चाहिँ खुसी भएर नाच्न हाँस्न भनेको बच्चाले कहिले पनि सिक्नै जानेन, किनकि उसको बचपन त्यसरी नै गुज्रेको थियो, सधैँ चोट र पीडा. उसले आफूले त खप्नु परेन, तर सानो हृदयमा, सानो मस्तिष्कमा धेरै पीडाहरूमा ऊ हुर्किनु पर्ने बाध्यता भयो. त्यसरी उसले आफूले आफूलाई एकदमै एउटा कोठाभित्र बन्द गरेको, पिन्जडामा बन्द गरेको जस्तै, कैदी जस्तो बनाइदिइसकेको थियो नानीले. तर मलाई धेरै वर्ष लाग्यो नानीलाई चेयरअप गराउनलाई, नानीलाई डेभलप गराउनलाई. अनि अगाडि बढ्दै बढ्दै अहिले चाहिँ नि अलिक वर्ष भयो, अलिक खुल्न थालेछ, अलिक हाँस्न थालेछ. अनि मलाई पनि भन्छ मेरो छोरीले कि मम्मी नाच्नुहोस्, हाँस्नुहोस् र खुल्नुहोस्, म छु नि तपाईँको भनेर मलाई हौसला दिइरहेको छ. सानै छँदादेखि देखेर आएको हो, तर त्यो मम्मीले यति दुःख गर्नुभयो मेरो लागि भनेर फिल चाहिँ मलाई सानै बेलादेखि थियो. किन भन्दा अब मैले प्रत्यक्ष देखेको थिएँ नि त सबै चिजहरू, जसरी उहाँले दुःख भोग्नुभएको थियो, जति कुटाई पिटाइ उहाँले खानुभयो, होइन, त्यो मैले सानै बेलादेखि देखिआएको हुनाले मैले बुझि नै रहेको हो. र सानै बेलादेखि नै मैले मम्मीलाई सल्लाहहरू पनि दिन्थेँ त्यस बारेमा, होइन, अनि उहाँले जति सङ्घर्ष गर्नुभयो, अब ठुलो भएपछि त मैले ती सब कुराहरू बुझि नै हालेँ. र ठुलो भएपछि जसरी उहाँले एकल नारी भएर यो मलाई, म छोरीलाई जसरी उहाँले बढाउनु भयो, हुर्काउनु भयो, आफ्नै आफै एक्लैले घर परिवारदेखि लिएर समाजसेवा र हरेक कुरामा उहाँले सहायता गर्नुभयो, हरेक कुरा उहाँले एक्लैले धान्नु भयो, त्यो सब कुरा मैले बुझेर अनि त्यसपछि उहाँलाई सहायता पनि गरेँ. सानै बेलादेखि त्यो कुटाइ पिटाइका कुराहरू त्यो देखि नै हालेँ. र ठुलो भएपछि उहाँहरू छुट्नु भएपछि पनि एकल नारीलाई जति पीडा हुँदो रहेछ त्यो मैले देखेँ मम्मीको जीवनमा. जसरी मान्छेहरूले चाहिँ उहाँलाई एकल नारीको भएर जिउँदाखेरि कति आरोपहरू लगाउने, नगरेको कुराहरूमा भनिदिने, स्क्यान्डल्स यतिकै क्रिएट गरिदिने र धेरै त्यस्ता सङ्घर्षहरू उहाँले पार गरेर आउनुभयो, त्यो चाहिँ मैले देख्दाखेरि मलाई अनि म धेरै साथी भित्र यत्रो यत्रो हात हुँदाखेरि मलाई भन्दै मम्मी यता दुख्यो, ड्याडी नराम्रो, मम्मी ड्याडी घर नजाने भन्छ क्या, यत्रो सानो त्यो हर्ट हुन्छ, धेरै पीडा हुन्छ. अब अहिले इभन अहिले पनि यो भिडियोको उसमा नि रात रातभरि मेरो मुटु चर्किन्छ, मलाई दुख्छ, आज राति पनि राम्रोसँग सुतेको छैन, मैले कतै नानीलाई राम्रोसँग अगाडि बढाउन सक्छु कि सक्दिनँ, कति पीडा लाग्छ. तर नानी अगाडि राम्रोसँग बढ्नु म छु भन्ने सल्लाह सुझाव आउँदैन आज पनि. त्यस कारणले बच्चाले एकदम पीडा व्यक्त गर्छ. दोस्रो विवाह गर्नुभयो उहाँले लगत्तै एकदमै छिटो, र छोरी पनि भयो, विचार राम्रै होस्, शुभकामना होस् भने उहाँलाई. तर पछिल्लो समयमा नानीले उहाँलाई, म तपाईँ दुईजनालाई मिलाउने मेरो ठुलो विश्वास थियो मम्मी, तर उहाँले तोडिदिनु भयो. उहाँ हामीलाई मिस्टर मनोज मात्रै हो मम्मी, तिर नगर्नु संसार यस्तै हो, म छु नि भन्छ फेरि छोरीले विचार. होइन, अब सानो बेलामा हुँदा त अब आफ्नो आमा बुवा छुट्दाखेरि कसैलाई राम्रो लाग्दैन, सबैले अब मिलाउन खोज्छन्, तर अब मलाई चाहिँ उहाँले मौका पनि दिनुभएन. तर ठिक छ, मम्मीलाई बुझ्ने अनि मम्मीलाई साथ दिने, हरेक कुरामा अगर एउटा किल्ला भएर उभिदिने चाहिँ मान्छे म बे उहाँले अब भेट पाउनुहोस् भन्ने इच्छा छ. मम्मीले अब सबै आमाहरू आफ्नो छोरीको लागि एकदम केयरिङ, एकदम आमा भनेकै त्यो आइहाल्छ, होइन,
तर मम्मीले जति दुःख भोग्नुभयो जति उहाँले सङ्घर्ष गर्नुभएको छ मेरो लागि भनेर मेरो फ्युचर अनि मेरो राम्रोको लागि भनेर उहाँले जति पनि गर्नुभएको छ मैले सबै देखेको छु म उहाँकै साथमा छु सबै हुँदाखेरि होइन अनि त्यो भएर पनि मम्मी चाहिँ मेरो लागि एउटा आमा पनि बुवा पनि मेरो सबै वर्ल्ड नै मेरो मम्मी हो त्यही भएर नै मैले मम्मीलाई भन्ने गर्छु कि अब बुढेसकालमा बिहे मैले पछि अब पछि गर्दाखेरि पनि नगरे पनि त्यति बेला मम्मी म 24 घन्टा मम्मीसँग हुन सक्दिनँ उहाँलाई कोही साथी पछि बुढेसकालमा कोही सहारा कोही साथी चाहिन्छ भनेर मैले सधैँ भन्ने गर्छु उहाँलाई त्यसको लागि पनि उहाँलाई मैले विवाह गर्न अनुरोध गरिरहेको छु अब नानीकै यो उसमा आग्रहमा अब धेरैजनाले फेरि बाहिरबाट पनि परिवारबाट पनि शुभचिन्तकहरूबाट पनि त्यही कुराहरू धेरै आयो होइन एकदम हामीलाई पीडा हुन्छ तपाईँ एक्लै यसरी सबै कुरा धानेर हिँड्दाखेरि पीडा हुन्छ तपाईँलाई एउटा प्रोटेक्टर एउटा रेस्पेक्ट गर्ने मान्छे हुनुपर्छ तपाईँको मनोभावनालाई बुझिदिने त्यस्तो मान्छे हुनुपर्छ प्लिज भनेर सबैले मलाई त्यो गरिरहनुहुन्छ र कतिले चाहिँ 50 वर्ष कटेका मान्छेहरूले पनि त्यतिखेर मलाई पनि कतिले सम्झाएको थिए आखेर मैले गरिनँ आज कता कता खट्किन्छ भन्ने कुराहरू मलाई दिनदिनै त्यो एक किसिमको भनिरहनुहुन्छ मान्छेहरूले सबैजनाले त्यो कारणले अब हेर्दै जाउँ जीवनमा थाहा छैन अब के हुन्छ त्यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ जसले लगातार रूपले प्रेम गर्नुभएको छ होइन मेरो तर्फबाट नाइ नास्ति भए तापनि होइन मन पराउने माया गर्नेहरू हुनुहुन्छ तर मन पराएर मात्र माया गरेर मात्र पनि भएन धेरै कुराहरूलाई विचार गर्नुपर्ने हुन्छ त्यही कारणले गर्दा हेर्दै जाउँ जीवनमा थाहा छैन के हुन्छ छ धेरै छ अब मम्मी सानो कुरालाई लिएर पनि धेरै भावुक हुने मान्छे हुनुहुन्छ र उहाँले जीवनमा भोगेका कतिपय कुराहरू त भइहाल्यो तर अडियन्सले यदि उहाँलाई सानो नराम्रो कमेन्ट गर्नुभयो भने पनि उहाँ कति चित्त दुखाउनुहुन्छ कि अब त्यस्तोमा त कति चित्त दुखाउनुहुन्छ कति मन दुख्छ मम्मीको भने त्यो ठुल्ठुलो स्क्यान्डल्सहरूमा कति हृदय दुखाएर रुनुहुन्छ मसँग तर मैले पनि सम्झाउँदाखेरि हामी दुवैजना भावुक हुन्छौँ तर पछि फेरि उहाँ शान्त भइहाल्नुहुन्छ जहाँ जानुहुन्छ मम्मीले त्यो जली मान्छे भएकोले गर्दा त्यहाँको एक मुड नै एकदम फरक भइहाल्छ मम्मी जाने बित्तिकै अनि अर्को भनेको एकदम सफा सबै चिज टक्क टक्क मिलेको हुनुपर्छ सबै चिज एकदम सफा निट एन्ड क्लिन चाहिन्छ मम्मीलाई अनि अर्को मान्छे कोही मान्छेले उहाँलाई नराम्रै भने पनि उहाँ चाहिँ त्यो मान्छेको ठाउँमा बसेर पहिला सोच्नुहुन्छ किन मलाई यस्तो भन्यो भनेर र कसैलाई पनि उहाँले नराम्रो सोच्नै हुन्न त्यो उहाँको एकदम राम्रो बानी छ अनि अर्को जहिले पनि पोजिटिभ सोच्नुहुन्छ जुन सिचुएसनमा पनि फर्स्टमा मम्मीको दिमागमा पोजिटिभ सोचाइ नै आउँछ अनि फिफ्थ चाहिँ मलाई धेरै माया गर्नुहुन्छ र सबैलाई उहाँले कोहीलाई काखा कोहीलाई पाखा त्यस्तो कहिले गर्नुहुन्न अब ओभरअल त सबै राम्रै छ देख्नै सक्नुहुन्छ यहाँले होइन अनि थ्याङ्क यू सबै चिज मनपर्छ मलाई मम्मीको सुधार्नुपर्ने गरी त्यस्तो खराब बानी त मम्मीको छैन तर पनि सबै मान्छेहरूसँग धेरै कुराहरू खुल्नुहुन्छ र खुल्ला किताब हो भन्दै हुनुहुन्छ तर सबैलाई सबै चिज चाहिँ नभनिदिनु भनेर मैले भन्ने गर्छु नानीको एकदमै बुझकी व्यवहार छ होइन मेच्योर पनि छ अनि अब हरेक कुराले सबल छ होइन सवारी दिने सच्चाइ दिने त्यो पनहरू एकदम राम्रो छ र घमण्ड नगर्ने होइन र म एकदम मलाई सबै कुराले पुगिसकेँ आज केही कुरा पनि मैले कमी गरेको छैन नानीलाई उसले माग्नुभन्दा अगाडि नै म दिन्छु र पनि फुर्मासी पैसाहरू खर्च नगरिदिने जहाँ पाए त्यही जे पाए त्यही नगरिदिने व्यवहारहरूमा बोली विचारमा ठिक तरिकाले हिँडिदिने होइन त्यो कुराहरू एकदमै राम्रो छ घरमा नि सबैतिर म विचलित भएँ नराम्रो खालको एउटा वातावरण केही त्यस्तो आक्रोशित खालको केही त्यस्तो छ भने पनि सानोदेखि बिचरा त्यस्तो टेन्सन झै झगडा अशान्ति देखेर आइरहँदाखेरि पनि
त्यस्तो खालको क्रूरता साथको त्यो एकदम झगडा गर्ने रिप्लाई दिने त्यस्तो खालको बानी नै छैन. सय दिन एकछिन खालको ऊ गरिदिनु भइहाल्यो भन्ने खालको छ. अर्को चाहिँ अन्याय चाहिँ अलिक सहँदैन. म जतिको अन्याय सहने बानी चाहिँ छैन. अन्याय धेरै सहनु पनि राम्रो होइन तर त्यसलाई पोजिटिभली सुल्झाइहाल्नुपर्छ भन्ने खालको बानी छ. अनि अब्सट्याकल्स आए पनि या एकदमै खुसी उमङ्ग आए पनि जस्तोसुकै परिस्थितिलाई पनि ठिक तरिकाले ट्याकल गर्छु. म मैले पनि नानीको सुधार्नुपर्ने त्यस्तो खालको त्यस्तो ब्लन्डर त्यस्तो त केही पनि छैन खासै. त्यही हो सरसफाइहरूमा कहिलेकाहीँ चाहिँ अलिअलि मेसी भएको खालको पनि मनपर्छ. त्यो टिनेजहरू पनि भएर पनि होला होइन. आफ्नो रुमहरूमा अलिकति एक दुई दिनसम्म पनि आओस् त्यो मेरो पनि बानी हो. फेरि अब दिनदिनै सफा गर्नुपर्छ भन्ने खालको छ नि त. त्यो खालको चाहिँ अलिकति नभएको हो कि जस्तो पनि लाग्छ. तर त्यो पनि त्यस्तो मेजर पनि होइन. त्यो नानीको इच्छा जहाँ छ मलाई त्यो केही ऊ नराम्रो लाग्दैन. नानीले जे कुरामा इच्छा गर्छ म त्यसको लागि रेडी छु होइन. र कलाकारितामा नानीको इच्छा रहेछ भनेदेखि ठिक छ. कहाँ क्लास लिनुपर्ने हो कि के गर्नुपर्ने हो कि सबै कुराहरूमा म सहायता गर्छु, साथ दिन्छु होइन. हाम्रो जमाना थियो, हामीले स्ट्रगल गऱ्यौँ, आफ्नो दुःखहरू कष्टहरू थियो. तर नानीहरूको बेलामा चाहिँ अरू सपोर्ट भए पनि आफ्नो दुःख आफैसँग छ. फेरि अरू अरू यात्राहरू छन्, दुःखका दिनहरू, स्ट्रगलका पिरियडहरू त सकिँदैन, त्यो छँदै नै छ. ए अब त धनी आमाको छोरी रहेछ, ए नाम चलेको आमा छँदैछ, आइहाल्छ नि भन्ने सोच लाग्नु त्यो बेकार हो. किनकि अबको फर्दर लाइफ नानीले आफैले जिउनुपर्छ. त्यही कारणले गर्दाखेरि अब्सट्याकल्स छ, च्यालेन्जेस छ, त्यसलाई अगाडि बढाउँदै लानुपर्ने कुराहरू छ. र नानीको लागि जेमा इच्छा गर्छ, बिजनेस, पढाइमा अरू के पढ्न इच्छा गर्छ, अरू कतिसम्म लानु इच्छा गर्छ, त्यो कुराहरू. र अर्को कुरा चाहिँ नानीको के राम्रो छ भन्दाखेरि यो पैसाहरू मैले तपाईँलाई तिर्नुपर्छ मम्मी होइन. म तपाईँको पैसा तिर्छु, म कहाँ सबै त्यसो गरेर तपाईँ कमाएर मलाई दिइरहने, मलाई चाहिँ सवार दिइरहने अनि म चाहिँ खर्च गरिरहने त्यस्तो हुँदैन भने. एकफेर म प्रोग्राममा जाँदाखेरि पैसा छोडेर गएको थिएँ 15,000 जस्तो होइन. खाना खर्चहरू सबै गरेर रेडी गरेर गएको थिएँ. सबैजना घरमा परिवार हुनुहुन्छ, म कहिले पनि एक्लै बसेको छैन. मेरो परिवार मलाई साथमा छ, पारिवारिक माहौलमा नै मलाई मनपर्ने र त्यसरी नै मैले जिएको मान्छे हुँ. र नानीले सबै कुरा गरिसके पछाडि नानीको लागि मैले त्यति छोडेर गएको थिएँ. 10-15 दिनको टुर थियो होला मेरो होइन, त्यस्तै थियो होला. आउँदाखेरि जम्मा 500 रुपियाँ मात्रै खर्च गरेर राखेको रहेछ. अनि 500 मात्र खर्च गराएछ, त्यही पनि चान्चुन बाँकी छ, 14,500 बाँकी छ, मलाई फिर्ता गरेर ल्याए. किन नानी त्यत्रो पैसा किन तिमीले खर्च गराए भए भइहाल्थ्यो नि होइन. के खानु मनपर्छ, के किन्नु मनपर्छ, कहाँ कहाँ जानु मनपर्छ, घरमा होइन के खानेकुराहरू होइन, सब्जीहरूमै खाना मासुहरूमा पनि पैसै लाग्यो, जेमा पनि पैसै लाग्यो नि त, चाहिएला त्यस्तो हुन्थ्यो नि त. सबै कुरा तपाईँले रेडी गरेर जानुभएको थियो मम्मी, अब मैले किन खर्च गर्नु त नि होइन. यत्रो समाजसेवा गर्नुहुन्छ, यत्रो खट्नुहुन्छ, यति दुःख गरेर कमाएर ल्याउनुहुन्छ, अनि म चाहिँ वार वार खर्च किन गर्थेँ नि भन्ने. अनि अरू अरूले दिएको पैसा नि जम्मा गरेर राख्ने, अनि त्यो कुराहरू जस्तो म त्यस्तै नै भए नि कि अचम्म लाग्दो. त्यो जस्तो रोप्यो त्यस्तो फल कटानी भने जस्तै हो. मोडलिङ पहिल्यैदेखि एउटा राम्रो लाग्ने विधा हो. अनि यता एक्टिङतिर पनि अब अहिले धेरै इन्ट्रेस्ट लाग्यो. र धेरै मान्छेहरूले चाहिँ अब सिङ्गरको छोरी भएपछि सिङ्गर नै हुन्छ होला जस्तो सोच्नुहुन्छ. तर अब जुन मम्मीको उचाइ छ, जुन उहाँको लेभल छ, त्यो मिट त म अब सबैको एक्सपेक्टेसन्स त त्योभन्दा बेसी हुन्छ जस्तो हुन्छ नि त. तर अब उहाँको लेभलमा पुग्न सक्ने त क्षमता छैन. त्यही भएर बरु त्यसरी बस्नुभन्दा त्यो फिल्डमा हातै नहाल्ने भनेर यतापट्टि. धेरै माया नदेऊ मलाई, एक्लै हुँदा गाह्रो हुन्छ. धेरै माया नदेऊ मलाई, एक्लै हुँदा गाह्रो हुन्छ. धेरै हाँसो पनि नदेऊ, पछि रुँदा गाह्रो हुन्छ. धेरै हाँसो पनि नदेऊ, पछि रुँदा
हुन्छ धेरै माया नदेऊ माया एक्लै हुँदा गाह्रो हुन्छ हजुर दर्शक श्रोताको यो माया प्रेम आशीर्वादले नै साथले नै मलाई जिउने आधारहरू मिलेको छ र मेरो नानीको प्रेम भरिएको हृदयले र मेरो परिवारको सपोर्टले मलाई आशाहरू मिलेको छ जिउने आधारहरू मिलेको छ म यतिखेर परमेश्वरलाई धन्यवाद दिन्छु होइन तपाईँहरूको लागि पनि धन्यवाद दिन्छु कि मलाई यसरी आजको दिनसम्म र भोलिका यात्राहरूमा पनि तपाईँले अझै हामी छौँ है विचलित नहुनुहोस् भन्ने कुराहरू गर्नुहुन्छ एकदम थ्याङ्कफुल छु हृदयबाट पनि अनि मेरो नानीको लागि पनि म आशीर्वाद माग्छु र साथ सपोर्ट माग्छु तपाईँले दिइ पनि राख्नु भएको छ अहिले अन्जु पन्ता अफिसियल च्यानलमा धेरै माया नदेऊ मलाई गीत रिलिज भइसकेको छ प्लिज हजुरहरूले हेरेर सेयर गरिदिनु होला लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् त्यो च्यानललाई र बेल आइकन यतापट्टि टिङ्ग दबाइदिनु होला है नोटिफिकेसनको लागि पनि भन्न चाहन्छु र परितोषिकाको फेसबुकमा हजुरहरूले प्लिज साथी बन्न सक्नुहुन्छ र इन्स्टामा पनि होइन नानी र मेरो चाहिँ अन्जु पन्ता फाउन्डेसन टाइप गर्नुभएपछि फेसबुक पेजमा फाउन्डेसनको पेज अनि ठुलो पेज 22 लाखको निलो भेरिफाइड पेज छ फलोवर्सको उहाँहरू सबैलाई धन्यवाद दिन्छु र हजुरहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु जोडिनु होला र फेसबुक त भइहाल्यो नि इन्स्टामा पनि निलो भेरिफिकेसन भएको नै छ निलो भेरिफाइड नै छ त्यस्तै गरेर ट्विटर पनि छ र टिकटक प्लिज धेरै मायामा टिकटक बनाउनु होला है सबैजनाले त्यही आग्रह छ सबैलाई धन्यवाद जुन गीत रिलिज भएको छ 2 दिन अगाडि त्यसलाई धेरै माया दिनुभएको छ अनि कमेन्टहरू मैले पढिरहन्छु धेरै नै सफलताको कामना गर्नुभएको छ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु